आज मूलत संसदीय दलको बैठकले हामीले अगाडि नै विधानको आधारमा पुरानो विधानको आधारमा 27 सदस्य बन्ने जुन बोर्ड बन्ने प्रावधान थियो त्यो बोर्ड बन्ने प्रावधानमा हामीले अहिले दुई जना थप गरेर 29 सदस्य बनेको छ र 27 बन्ने बेलामा पनि हामीले पुरानो विधानको आधारमा 24 जना बोर्डमा मनोनयन गरेका थियौँ र बोर्डमा रहेको त्यो 24 जना सदस्य सहित अब थप अहिले विधानको प्रावधान अनुसार केन्द्रीय कमिटीले अनुमोदन गरे पछाडि थपिने केही सदस्यहरू थपिन्छन्। त्यस पछाडि बोर्डको बैठक बस्छ र बोर्डको बैठकबाट पार्टीभित्र गुटगत प्रवृत्ति अथवा समूहगत प्रवृत्ति समूहगत व्यवहारहरू गतिविधिहरू रहिरहेमा त्यो सम्बन्धी स्पष्टीकरण सोध्ने सम्बन्धी निर्णय आजको चाहिँ संसदीय दलको बैठकबाट भएको छ र यद्यपि त्यो विधान अहिले केन्द्रीय कमिटीको बैठकबाट अनुमोदन हुँदैछ। अनुमोदन भए पछाडि त्यो फुल फेज रूपमा चाहिँ अगाडि बढ्नेछ र पार्टीभित्र नेकपा एमालेभित्र कुनै समूह अथवा गुट अहिले 38 भन्दा पनि कुनै बेला हामीले नेपाली काङ्ग्रेसभित्र 38 समूह भनेर जुन खालको एउटा स्थिति त्यसले नेपाली काङ्ग्रेसलाई पनि निकै नराम्रो स्थितिमा पुर्याएको थियो। त्यस भएको हुनाले नेकपा एमाले यति कुरामा सचेत छ कि सबै पार्टीका नेताहरू सबै पार्टीका कार्यकर्ताहरूले इन्डिभिजुअल रूपमा पार्टीभित्र आफ्नो भूमिका आफ्नो गतिविधि गर्न पाउने राइट्स विधानले स्थापित गर्नेछ तर यद्यपि समूहबद्धताको हिसाबले कुनै समूह हुने छैन, त्यहाँ पार्टी अध्यक्षको पनि समूह हुने छैन र अरू कुनै वरिष्ठ नेता वा कसैको पनि त्यस समूह हुने छैन। इन्डिभिजुअल आधारमा सहभागी बन्न पाउने कुरालाई आज पार्टी अध्यक्ष संसदीय दलको नेताले प्रष्ट ढङ्गले त्यहाँ दृष्टिकोण राख्नु भएको छ कि इन्डिभिजुअल रूपमा सबैजना आफ्नो पार्टीमा आफ्नो पार्टीको सांसद छ भने संसदीय गतिविधिमा पार्टीको केन्द्रीय कमिटी वा अरू कुनै पनि कमिटीहरूमा छन् भने त्यसमा आफ्नो इन्डिभिजुअल आधारमा आफ्नो गतिविधि गर्न पाउने छुट त्यहाँ हुनेछ तर यद्यपि समूहगत रूपमा गरिने कुनै पनि गतिविधिहरूलाई छुट हुने छैन भनेर उहाँले प्रष्ट ढङ्गले आफ्नो दृष्टिकोण राखिसक्नु भएको छ। त्यसो भने तदनुरूप अब पार्टीका गतिविधिहरू अगाडि बढ्नेछन्। तर एमालेको संसदीय दलको बैठक अनि पार्टीको केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएर तपाईँहरूले एमाले पार्टीलाई निजीकरण गर्न खोजेको भन्ने आरोप लगाएको छ नि माधव पक्षले। अब स्थानको बारेमा त अब धेरै चर्चै नगरौँ, कुनै बेला अब बालुवाटारमा अरू नेताहरू पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ पनि बैठक बस्थ्यौँ। त्यसो भएको कारणले यस्तो स्थान कहाँ थियो कहाँ भयो भन्ने कुरा महत्त्वपूर्ण भएन। पार्टीको आधिकारिक रूपमा पार्टी अध्यक्ष कहाँ छ, पार्टी अध्यक्षले कहाँ बैठक डाकेको छ त्यो आधिकारिक कुरा हो र पार्टीको संसदीय दलको नेताले कहाँ बैठक डाकेको छ, सडकमै डाक्यो भने हामी सडकमै उपस्थित हुन्छौँ। त्यस भएको कारणले पार्टीको आधिकारिक संस्थाले पार्टीको आधिकारिक अध्यक्षले वा संसदीय दलको नेताले कहाँ बैठक डाकेको छ त्यहाँ हुने बैठकलाई स्थान विशेषलाई लिएर कुनै ज्ञापन पत्र वा कुनै उसमा भनाइ राखिराख्नुपर्ने जस्तो हामीलाई लाग्दैन। आज वामदेव गौतम पनि तपाईँहरूको संसदीय दलमा सहभागी हुनुभएको छ, उहाँले आफ्नो दृष्टिकोण राख्नुभयो र पार्टी एकताको पक्षमा पार्टीभित्र आन्तरिक रूपमा परिरहेको समस्याहरूलाई एकताबद्ध तरिकाले अगाडि जाने कुरामा उहाँले जुन पहल प्रयत्न गरिराख्नु भएको छ त्यो पहलको बारेमा उहाँले जानकारी गराउनु भएको छ र त्यो कुरा आज हामीले चाहिँ औपचारिक रूपमा संसदीय दलको बैठकमा उहाँले दर्ज गराउनु भएको छ। त्यस भएर उहाँलाई हामीले धन्यवाद भन्छौँ किनभने पार्टीको एकता पार्टीको आन्तरिक एकतालाई यो कुनै एउटा गुतगत रूपमा होइन तर पार्टीभित्र इन्डिभिजुअल हिसाबले सबै साथीहरूको स्थानलाई सुरक्षित गर्ने कुरामा उहाँले लाग्नुहुनेछ, उहाँ त्यो अभियानमै हुनुहुन्छ र हामीलाई त्यो सन्देश उहाँले दिनुभएको छ। अब राजनीति अन्त्य गर्न भनेर यहाँहरूले विधान संशोधन गर्नुभयो, त्यसो भए अब नेपाल पछिले कारवाही गर्ने केही तयारी गर्नुभएको छ? होइन, अब संसदीय बोर्डको बैठक बस्छ र बोर्डको बैठकले मूलत अब केही स्पष्टीकरणका प्रोसेसहरू अगाडि बढ्लान् र जुन ढङ्गले पार्टीभन्दा बाहेक पार्टीको आधिकारिक निर्णय वा केन्द्रीय कमिटीको कुनै निर्णयभन्दा बाहेक पनि कुनै ठाउँमा भेलाहरू गरिएको कारणले पार्टी अध्यक्षले आज केही सङ्केत गर्नुभएको छ कि केही स्पष्टीकरणहरू केही नेताहरूको हकमा केही स्पष्टीकरण हुनसक्ने सम्भावना अगाडि बढेको छ तर यद्यपि फेरि पनि अब त्यसको पहल प्रयत्न जारी छ र सबै नेताहरूलाई हामीले पार्टीभित्र फेरि पनि वेलकम गरेर पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने कुरामा हामी सबैको प्रयत्न जारी छ र त्यो प्रयत्न आज धेरै सकारात्मक ढङ्गले अगाडि बढेको छ किनकि कमसेकम हामी यतिजना छौँ र हाम्रा दृष्टिकोण यो हो भनेर उहाँहरूले चाहिँ पार्टीभित्र पार्टीको संसदीय दलभित्र आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्नुभएको छ। त्यो दृष्टिकोण हामीले बुझेका छौँ र त्यो उहाँहरूले प्रस्तुत गर्नुभएको दृष्टिकोणहरूलाई संसदीय दलको बोर्डमा छलफल हुनेछ। त्यो बोर्डले छलफल गरिसके पछाडि कस्तो कदम चाल्ने भन्ने कुरा चाहिँ बोर्डले निर्णय गर्नेछ। यो संसदीय दलको नेतामा शक्ति किन केन्द्रित गरिएको, अब अलिकति प्रजातान्त्रिक बनाउन त त्यहाँभित्रैबाट सबै संसदीय दलमाका सदस्यहरूले छनौट गर्ने व्यवस्था नै उपयुक्त थियो होला, तर सबै शक्ति चाहिँ संसदीय दलको नेतामै केन्द्रित गर्नु चाहिँ के हो खास? पहिला उपनेता पनि चुन्ने व्यवस्था थियो, उपनेता जहिले पनि दलको नेतालाई सहयोग गर्ने सहयोगीको रूपमै छनौट हुने भएको हुनाले
कहिलेकाहीँ दलभित्रै पनि अब व्यवस्थापनको हिसाबले को नेतालाई नेता दिउँ को नेतालाई उपनेता दिउँ भन्ने हिसाबले भोलि दलको नेतालाई असहयोग हुने खालको कोही नेता छनौट हुने खालको स्थिति बन्यो भने त्यसले चाहिँ अप्ठ्यारो हुन्छ। त्यसैले दल चाहिँ सुचारु ढङ्गले नै चल्नुपर्ने हुन्छ। संसदभित्र संसदीय मूल्य मान्यतामा संसदीय दलको नेता नै सबभन्दा ठुलो कुरा हो र संसदीय दलको नेता नै यदि बहुमत प्राप्त गरेको छ भने त्यो नेता चुनिँदाखेरि उही प्रधानमन्त्री हुने व्यवस्था भएको हुनाले वास्तवमा दलको नेताले नै आफ्नो सहयोगीहरू छनौट गर्न पाउने कुरालाई हामीले स्थापित गर्न खोजेका हौँ। दलको बैठकले सम्माननीय प्रधानमन्त्री तथा दलको नेताले त्यो सङ्केत गर्नुभएको छ कि आजको बैठकबाट केही नेताहरूलाई स्पष्टीकरणको दिशामा अगाडि बढ्छ भन्ने कुरा हामीले दलको बैठकमा त्यो कुरा प्रस्तुत भएको छ। अब यो चाहिँ हामीले बोर्ड बैठकबाट तय गर्छौँ। सोध्नु नपर्ने पनि हुनसक्छ, त्यसैले सोध्नु नपरिकन हामी हाम्रा यी समस्याहरू टुङ्ग्याउने स्थिति पनि बन्न सक्छौँ। त्यसो भएले यसैले स्पष्टीकरण सोध्ने भन्ने कुनै निर्णय भएको छैन। अब संसद भने तपाईँहरू जस्तो अविश्वासको प्रस्ताव लगायतका कुराहरू छन्, आज केन्द्रीय कमिटीको बैठक बस्छ, त्यसपछि मात्रै बोर्डको बैठक, बोर्डको बैठकको तिथि तोकिएको छैन, अब सम्भवतः छिटै बस्छ। अविश्वासको प्रस्तावका कुराहरू संसदका छन्, तपाईँहरू कसरी? हामी प्रष्ट छौँ। अविश्वासको प्रस्ताव त केपी शर्मा ओलीलाई मान्यता दिएर, केपी शर्मा ओली नै प्रधानमन्त्री हो भनेर कुनै दल आउँछ भने हामीले स्वागत गरेकै छौँ, भनेकै छौँ, सबैको ढोका ओपन गरेर वार्ता पनि चलिरहेकै छ। होइन, केपी ओली बाहेकको पनि हामी चाहिँ सङ्ख्या पुर्याएर अर्को सरकार गठन हुन्छ भने पनि हामीले स्वागत गर्छौँ। यो कुरालाई हामीले अन्यथा लिँदैन।